नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी फ्रिक्सनको पहिलो क्लासमा छौँ, फर्स्ट क्लासमा छौँ। आज के गर्नेवाला छौँ? फ्रिक्सन सम्बन्धी कन्सेप्टहरू क्लियर गर्छौँ। ठिक छ, केही न्युमेरिकलहरू प्रब्लमहरू सल्भ गर्छौँ र केही कन्सेप्टहरू क्लियर गर्छौँ। त्यसको लागि तपाईहरुले के गर्नु पर्यो? कपी पेन लिएर बस्नु पर्यो। मोबाइल अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर बस्नु पर्यो। साइडमा पानी पनि लिएर बस्नु होला। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। ठीक छ र यो फ्रिक्सन हेर्दाखेरि सिम्पल छ। यो कस्तो खालको फ्रिक्सन हो त भन्दाखेरि हामीले जेनरल थाहा छ, एउटा कुनै सर्फेस छ अथवा एउटा बडी छ, यही सर्फेस भनौँ। एउटा बडी यहाँ छ, ए भन्ने बडी सपोज यतातिर गइरहेछ भने फ्रिक्सनल फोर्स यतातिर लाग्छ, यहाँ सर्फेसमा लाग्छ। हामीले फोर्स यता लायौँ, यसले आएछ। मोसन यता आइरहेछ, फ्रिक्सन यता लागिरहेछ। त्यसले गर्दा फ्रिक्सन चाहिँ जहिले पनि के हुन्छ? अपोजेस गर्छ। कता रिलेटिभ मोसनलाई के गर्छ? अपोजेस गर्छ अथवा टेन्डेन्सी पनि गर्छ। रोक्छ, रोक्न पनि खोज्छ अथवा रोक्छ पनि, नरोक्यो भने रोक्ने ट्राई गर्छ। ओके, यो कतातिर हुन्छ अरे? इट इज opposes, it opposes भनौँ न, it opposes the opposes or opposes or tendency of रिलेटिभ मोसन हैन। मतलब यसको रिलेटिभ मोसनमा चाहिँ अपोजेस गर्छ है। यो कतातिर लाग्छ त? जहाँ जुन हाम्रो कन्ट्याक्ट पोइन्ट छ यसलाई टेन्जेन्सियली लाग्छ। ठीक छ, जस्तो दुईटा अर्को बडी पनि दिउँ भने यही बडी, अर्को बी भन्ने बडी छ, ए भन्ने बडी त्यही बडी अरे सपोज यता बी भने यता, यतातिर एक किसिमको फोर्स लाग्छ यहाँनिर है। यो कतातिर हुन्छ? जुन कन्ट्याक्ट जुन हुन्छ त्यो कन्ट्याक्ट पोइन्टको चाहिँ सर्फेसमा टेन्जेन्ट भएर गइरहेको हुन्छ। यसले चाहिँ कतातिर एक्ट हुन्छ? इट एक्ट्स टेन्जेन्सियली हैन। यसले चाहिँ कता टेन्जेन्सियली एक्ट गर्छ, मतलब कन्ट्याक्टसँग चाहिँ हैन। along the contact भनौँ न, along the contact। ठीक छ, यो सामान्य कुराहरू हो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि कति किसिमका हुन्छन् त्यस्ता कुराहरू हो। ओके, धेरै किसिमका हुन्छन् फ्रिक्सन। अब कन्सेप्टै क्लियर गर्ने हो भने आज फ्रिक्सन कति किसिमको हुन्छ? फ्रिक्सन चाहिँ धेरै किसिमको हुन्छ। जेनरली एउटा पहिलो स्ट्याटिक फ्रिक्सन, अर्को भनौँ लिमिटिङ फ्रिक्सन भनिदिउँ, लिमिटिङ फ्रिक्सन। अर्को काइनेटिक फ्रिक्सन भनौँ। काइनेटिक फ्रिक्सन पनि धेरै दुई किसिमको हुन्छ, एउटा रोलिङ हुन्छ, एउटा स्लाइडिङ हुन्छ। एउटा रोलिङ फ्रिक्सन, एउटा स्लाइडिङ फ्रिक्सन। यस्तो खालको हुन्छ है। स्ट्याटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन, काइनेटिक फ्रिक्सन, स्लाइडिङ र रोलिङ दुई किसिमको हुन्छ। ठीक छ, अब सुरुमा स्ट्याटिकबाट जाउँ। स्ट्याटिक फ्रिक्सन, स्ट्याटिक फ्रिक्सन चाहिँ कस्तो हो भने यो फ्रिक्सन चाहिँ लाउँछ हैन। यो चाहिँ अलिक डिफाइन चाहिँ गरिहालौँ, तर हामी चाहिँ सुरु यहाँबाट गर्छौँ, सजिलो हुन्छ बुझ्नलाई। यो स्ट्याटिक फ्रिक्सन चाहिँ चेन्ज भइरहेको हुन्छ क्या। किन चेन्ज हुन्छ अहिले इक्जाम्पलबाट बुझ्छौँ हामी। जस्तो यो बडी चाहिँ के हुन्छ? स्टिल बडी स्टिल इज इन रेस्ट, पहिले रेस्टमा हुन्छ, तर के गरिरहेको हुन्छ? यसले इट अपोजेस or
मतलब यसले के गर्छ अपोज गरिरहेको हुन्छ जहाँ चाहिँ दिइरहेको हुँदैन द रिलेटिभ मोसन अपोज इज द रिलेटिभ मोसन मोसनले रिले अपोज गरिरहेको हुन्छ तर बडी चाहिँ स्टिल के भन्छ रेस्टमा हुन्छ काइनेटिकमा चाहिँ के हुन्छ त यो एक्चुअल रिलेटिभ मोसन भइरहेको हुन्छ हैन बडी चाहिँ मोसनमा हुन्छ काइनेटिक एनर्जीको कुरा अहिले लिमिटिङको कुरा यिनीहरू जोडेपछि आउँछ यता जोडौँ ल काइनेटिकको कुरा गरौँ काइनेटिक फ्रिक्सन भनेको चाहिँ बडी केमा हुन्छ बडी इज इन मोसन हुन्छ त्यहाँ पनि फोर्स लागिरहेको हुन्छ तर इट अपोजेज द रिलेटिभ मोसन यो एक्चुअल रिलेटिभ मोसन हुन्छ यहाँ एक्चुअल रिलेटिभ मोसन किन हुन्छ बडी चाहिँ रिलेटिभ मोसनमा कुदिरहेको हुन्छ यहाँ चाहिँ रिलेटिभ मोसन चाहिँ हुँदैन तर मोसन हुन चाहिँ जो अपोजेज गरिरहेको हुन्छ हुन चाहिँ दिइरहेको हुँदैन ठीक छ ओके त्यसो अब काइनेटिक फ्रिक्सनबाटै सुरु गरौँ त्यसो यसलाई मेटौँ काइनेटिक फ्रिक्सनबाटै सुरु गरौँ है ओके अनि त्यसपछि स्टार्टिङमा जाउँ त्यहाँ आएपछि लिमिटिङमा आइहाल्छ यी दुईटा त आइहाल्छ काइनेटिक भित्रै खास चाहिँ तर हामी सिम्पल काइनेटिकबाट सुरु गरौँ बुझ्नलाई सिम्पल छ तर आजको क्लास हेऱ्यो भने यहाँबाट यति राम्रो कन्सेप्ट क्लियर हुनेवाला छ यसलाई पनि भेटौँ ल काइनेटिक फोर्स फ्रिक्सनबाट जाउँ ल काइनेटिक फ्रिक्सनको कुरा गरिहालेँ मैले अब यो के कुरामा डिपेन्ड हुन्छ त एउटा यसका डिपेन्ड हुने कुराहरू एउटा रिलेटिभ इट डिपेन्ड्स अन इट के कुरामा पहिले मैले भनिहालेँ यसले चाहिँ रिलेटिभ मोसनसँग डिपेन्ड हुन्छ रिलेटिभ मोसनसँग डिपेन्ड हुन्छ अर्को चाहिँ यो एउटा चाहिँ कन्स्टेन्टसँग डिपेन्ड हुन्छ यसलाई कन्स्टेन्ट भन्छ कन्स्टेन्ट चाहिँ हामी काइनेटिक अहिले कुरा गरौँ ल यसलाई चाहिँ म्यू के राखौँ अहिले योसँग डिपेन्ड हुन्छ खास कसरी डिपेन्ड हुन्छ त जुन स्टार्टिक फोर्स फ्रिक्सन हुन्छ जो चाहिँ खास नर्मल रिएक्सनसँग डिपेन्ड हुन्छ नर्मल रिएक्सन यसलाई चाहिँ नर्मल रिएक्सन निकाल्न आउँछ नि हैन नर्मल रिएक्सन विभिन्न केसमा नर्मल रिएक्सन फरक हुन्छ जस्तो यस्तो केसमा है तेरिका आज अलिक गडबड भइरहेछ हतार गरिरहेको छु मैले किनभने आज 10:30 बजिरहेछ अहिले रातिको सुनसान छ र मैले क्लास लिइरहेको छु यो जुन छ यसलाई हामी नर्मल रिएक्सन यतातिर जाने एमजी हुन्छ यसमा चाहिँ नर्मल रिएक्सन यता हुन्छ यता चाहिँ के हुन्छ एमजी साइन थीटा यता एमजी कस थीटाको कुरा आउँछ यतातिर नर्मल रिएक्सन तर यस्तो खालको हाम्रो पनि हुन सक्छ सपोज यतिकै छ बडी एम छ एमजी छ भने माथि नर्मल रिएक्सन लाग्छ हैन विभिन्न केसमा त्यसले गर्दाखेरि कुन चाहिँ नर्मल रिएक्सन लाग्छ नर्मल रिएक्सनको बारे मैले अघिल्लो क्लासमा बुझाएको छु र यसलाई मिलाउने भने स्ट्याटिक फ्रिक्सन काइनेटिक फ्रिक्सन हो काइनेटिक फ्रिक्सन इज इक्वल टु म्यू के एन हुन्छ जहाँ वेयर म्यू के चाहिँ के हुन्छ त कन्स्टेन्ट हुन्छ र यसलाई चाहिँ के हुन्छ कफी सेन्ट coefficient of kinetic friction के भन्छ coefficient of kinetic friction ठीक छ र यो चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्दाखेरि जुन मैले भने coefficient of kinetic friction हैन यो चाहिँ surface of contact सँग डिपेन्ड हुन्छ हैन it means you mu k depends on
सर्फेस अफ कन्ट्याक्ट के भयो सर्फेस अफ कन्ट्याक्ट ठीक छ। अब यसको डिरेक्सनको कुरा गर्ने हो भने काइनेटिक फ्रिक्सनको डिरेक्सन डेफिनेटली अपोजिट चाहिँ हुन्छ। अपोजिट त हुने नि, यता गइरहेछ भने बढी यतातिर फ्रिक्सन लाग्छ, मतलब यता तानिरहेछ भने यतातिर फ्रिक्सन लाग्छ। मिन्स द डिरेक्सन अफ काइनेटिक फ्रिक्सन डिरेक्सन अफ काइनेटिक फ्रिक्सन कतातिर हुन्छ इज opposite to the direction of relative motion ठीक छ। काइनेटिक डिरेक्सन चाहिँ रिलेटिभ मोसन हुन्छ। यो कुरा बुझ्यो। अब यहाँ कसरी बुझ्ने भन्दा एउटा इक्जाम्पलबाट हामी बुझौँ है। यसलाई कपी गरोस् त। है एउटा इक्जाम्पलबाट हेरौँ ल काइनेटिक फ्रिक्सनलाई, त्यसपछि स्ट्याटिकमा जाउँ। यसलाई पज गरेर तपाईहरु सार्नु होला है, जहिले पनि मैले भन्नै पर्दैन। अहिले हामी काइनेटिक फ्रिक्सनमा छौँ, अहिले एकछिनमा स्ट्याटिक फ्रिक्सनमा जान्छौँ। इक्जाम्पल नम्बर 1 हेरिहाल्नु। इक्जाम्पल नम्बर 1 मार्कर चेन्ज गरौँ। मानौँ एउटा हामीसँग बडी छ 2 kg को, मानौँ यहाँ फोर्स लागेको छ, एप्लाइड फोर्स सपोज 10 न्यूटन। यहाँ कति फोर्स लाग्छ निकालौँ है त। अब यो पनि दिनु पर्यो नि त, म्यू काइनेटिक फ्रिक्सन दिएको छ 0.2 मात्र, यसको युनिट हुँदैन। ओके, अब हामीले निकाल्नु भन्दैछ फ्रिक्सन कति लाग्छ। ओके, फाइन्ड फ्रिक्सनल फोर्स। अनि अर्को पनि भन्दैछ एक्सेलरेसन निकाल्ने ल। फाइन्ड फ्रिक्सनल फोर्स एन्ड एक्सेलरेसन of the body। ठीक छ। ओके, यसको लागि हामीले के भनेको थियौँ, मानौँ लेट द बडी, काइनेटिक भनेको हुनाले यो काइनेटिक, हामी काइनेटिक फ्रिक्सनको कुरा गरिरहेछौँ। सो लेट द बडी इज मुभिङ, अरे मुभिङ भइरहेछ भनेपछि एक किसिमको फोर्स लाग्छ। मुभिङ हुने बित्तिकै यो लगाउन पाइन्छ। त्यसो यहाँ हाम्रो फ्रिक्सनल फोर्स कति लाग्छ। फ्रिक्सन जहिले अपोजिटमा लाग्छ। काइनेटिक फ्रिक्सन कस्तो हुन्छ त, म्यू के नर्मल रिएक्सन। यहाँ नर्मल रिएक्सन कतातिर जान्छ, यहाँ नर्मल रिएक्सन यता लाग्छ, तल कतातिर 2g लाग्छ हैन। मतलब म्यू के नर्मल रिएक्सन चाहिँ mg लाग्छ, खास mg, m भनेको 2 kg, म्यू के कति छ 0.2, m भनेको 2, g भनेको कति छ 10, g भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर लिउँ हैन। कति हो यसलाई 10 4 न्युटन। त्यसो भए काइनेटिक फ्रिक्सन यतातिर कति लागिरहेछ यो बडीमा, यतातिर लाग्ने फोर्स जुन एफ काइनेटिक फ्रिक्सन कति निस्क्यो 4 न्युटन। यतातिर अलरेडी हामी फोर्स लगाइरहेको थियौँ 10 न्युटन। अब नेट फोर्स कता यतातिर मुभ हुने नै भयो, यता 4 हुन्छ। अहिले हामी काइनेटिक फ्रिक्सन स्ट्याटिकमा अलिकति फेरि यहाँ दिमाग लाउनु पर्ने हुन्छ, अलिक कन्सेप्ट बुझ्नु पर्ने हुन्छ। अब के हुन्छ त, अस्ति हामीले पढेको एफ नेट अघिल्लो न्युटन्स लमा अथवा त्यसमा पनि छ, हामी त्योभन्दा अगाडि काइनेमेटिक्समा नेट फोर्स इज इक्वल टु एम। नेट फोर्स भनेको 10 माइनस 4, 10 माइनस 4, एम भनेको 2 kg टु ए, यता कति भयो त
6/2 इक्वल टू ए। सो ए इज इक्वल टू कति हो 3 मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ हाम्रो एक्सिलरेसन हो, कता यतातिर डिरेक्सनमा हुन्छ। ठिक छ, ओके। यहाँ एक्सिलरेसन पनि निस्क्यो, ओके 3 मिटर पर सेकेन्ड स्क्वायर आयो। मानौ यही बडीलाई चाहिँ 2 केजीलाई हामीले अर्कै तरिकाले फोर्स लगायौँ, ओके। मानौ इक्जाम्पल नम्बर 2 लिउँ, सेम कुरा गरौँ, बडी त्यही हो, यसलाई कपी गर्नुहोस् है। यही इक्जाम्पलमा हामीले फोर्स अर्कै तरिकाले लगायौँ अरे। मानौ इक्जाम्पल नम्बर 2, इक्जाम्पल नम्बर 2, मानौ त्यही बडी छ, हाम्रो 2 केजी नै छ अरे। मानौ फोर्स यसरी लगाइयो, मानौ फोर्स लगाइयो 10√2 न्युटन लगाइयो। यहाँनिर मानौ 45 छ। अब यहाँ पनि सेम फर्मुला लाउनु पर्ने, फ्रिक्सनल फोर्स कति हो अनि एक्सेलरेसन बडी कति हुन्छ। ठिक छ, ओके। ठिक छ, ओके। यहाँनिर अब कुन कुन के हुने भयो त, यहाँ तल 2g फोर्स लाग्छ। यहाँ दुईटा कम्पोनेन्ट हुन्छ, यो f cos 45 हुन्छ, मतलब f भनेको 10√2 इन्टु cos 45 भनेको √2 हो इक्वल टु 10 न्युटन फोर्स यता लागिरहेछ। यतातिर फोर्स कति लागिरहेछ माथितिर, f sin 45 लागिरहेछ। यहाँ पनि त्यही नै हुन्छ, 10√2 इन्टु यसको पनि √2 नै हुन्छ, 10 न्युटन माथि फोर्स लागिरहेछ। ठिक छ, हाम्रो नेट फोर्स चाहिँ 10 न्युटन लागिरहेछ। 10√2 लगाए पनि हामीलाई चाहिने फोर्स चाहिँ 10 लागिरहेछ, ओके। नर्मल रिएक्सन कति लागेको छ, 10 न्युटन नै लागिरहेछ माथितिर। ठिक छ, ओके। त्यसो भए नर्मल रिएक्सन हामीलाई 10 न्युटन लागिरहेछ। अब हामी के गर्छौँ, काइनेटिक फ्रिक्सन लगाउँदैछौँ। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि के गर्नु पर्यो, ओके, काइनेटिक फ्रिक्सन लेख्छौँ। एफ काइनेटिक भनेको म्यू के अनि नर्मल रिएक्सन भनेको माथितिर लाग्ने भनेको 10 न्युटन लागिरहेछ। म्यू के कति दिएको छ, मानौ म्यू के त्यही 0.2 नै राखौँ कि अलिक फरक, ओके अलिक फरक राखौँ कि 0.2 नै राखौँ, ल 0.2 नै राखौँ। मानौ म्यू के 0.2 नै आएको जस्तै, एन भनेको 10 कति हो 2 न्युटन लाग्ने भयो ल फोर्स, ओके। एफ को कति लाग्ने भयो 2 न्युटन लाग्ने भयो। अब यसपछि चाहिँ के हुन्छ, सबै कुराहरू निस्किहाल्यो। यसपछि लाग्ने कुराहरू, अब यसपछि यो बढी छ, यतापट्टि 10 न्युटन कति लाग्छ, यतापट्टि सबै गरेर 10 न्युटन, यता फ्रिक्सन फोर्स अहिले भर्खर 2 न्युटन, मास कति छ 2 केजी, 2 केजी भनेपछि एफ नेट इज इक्वल टु एमए। एफ नेट भनेको 10 माइनस 2 इज इक्वल एम भनेको 2 इन्टु ए, यहाँ 8/2। सो ए इज इक्वल टु कति हो त 4 मिटर पर सेकेन्ड स्क्वायर आउने। कपी गर्नुहोस् त यसलाई, 4 मिटर पर सेकेन्ड स्क्वायर। ठिक छ, ओके। मानौ यसलाई यसरी फोर्स लगाइएन, मानौ यसलाई चाहिँ यसरी फोर्स लगाइयो। ठिक छ, यही फोर्स चाहिँ यसरी लगाइयो। मानौ इक्जाम्पल यही 2 नै हो, केस यसैलाई अलिकति फरक केस लिउँ, इक्जाम्पल 2 नै हो। इक्जाम्पल नम्बर त्यही 2 नै हो, त कति कति थियो मैले बिर्सेँ, ओके। मानौ यही बडी 2 केजी को बडी, 2 केजी नि चलाइदिउँ ल अहिले।
माने यताबाट त्यही फोर्स लगायो अनि यता 10 रुट 2 यही फोर्स 10 रुट 2 फोर्स लगाउँ ल न्युटन सेम फोर्स लगाउँ अब त्यही हो म्यू के हाम्रो 0.2 नै छ भने अब हाम्रो क्वेशनहरु सबै त्यही नै हो फ्रिक्सनल फोर्स निकाल्नु पर्ने छ यसको लागि फेरि अहिलेको लागि पो यस्तो थियो अघि यहाँ यस्तो खालको कम्पोनेन्ट आइरहेको थियो अर्को माथितिर कम्पोनेन्ट आइरहेको थियो किनभने यतातिर गइरहेको यतापट्टि यता र यता गइरहेको अब यतातिर आइरहेछ यसको यतातिर कम्पोनेन्ट आइरहेछ अर्को त यता ठिक छ अर्को यता लागिरहेछ हैन यता कति हो त यो एफ हो भने एफ यो एंगल कुन एंगल यो एंगल मानौं 45 डिग्री यो एंगल त हो ओके यो एंगल त हो 45 ठीक छ यो 45 भने यो पनि 45 नै हुन्छ यो 45 भने f sin 45 भनेपछि यहाँबाट पनि अघिकै जस्तै 10 कति थियो हाम्रो 10 रुट 2 आयो भने अघिको हिसाब गर्दै 45 गर्ने भने 10 रुट 2 इन्टु 1/√2 गरेपछि 10 न्युटन तलतिर फोर्स लागिरहेछ अघि चाहिँ माथि लागिरहेको थियो फोर्स अब यता लागिरहेछ यता चाहिँ त्यही नै हो f cos 45 यो म्यू के यहाँ राख्दियौ म्यू के इक्वल टु 0.2 यो हामी इमेजिन गरेको अघि माथि लागेको फोर्स अब तल लागिरहेछ यति कुरा मैले सम्झाएँ र यसमा अहिले रिलेसन पनि दिउँला सम्झिन्छ हेर्नुस् है 10 रुट 2 इन्टु 1/10 न्युटन फोर्स अब यहाँ अलिकति फरक सिचुएसन आयो नर्मल एक्सनको लागि 2 केजी नै छ यो 2 केजीमा लाग्ने फोर्सहरु दुईटा कम्पोनेन्ट एउटा यता लागिरहेछ एउटा यता लागिरहेछ त्यो अलरेडी mg 2g छदैछ यहाँ लाग्ने फोर्स यहाँ नेरी यतातिर 10 न्युटन नै लागिरहेछ 10 न्युटन र यतातिर पनि लागिरहेको यो 10 न्युटन यो पनि 10 न्युटन लागिरहेछ 10 न्युटन लागिरहेछ ठीक छ अब हामी के त नर्मल एक्सन त माथि जाने हो नर्मल एक्सन माथि नर्मल एक्सन अब नर्मल एक्सन निकाल्नु त्यसपछि हामी के निस्किन्छ बाँकी कुराहरु निस्किन्छ नर्मल एक्सन कति निकाल्ने जुन नर्मल एक्सनलाई ब्यालेन्स कसले गरिरहेछ नर्मल एक्सनलाई ब्यालेन्स 10 न्युटन प्लस 2g ले गरिरहेछ 10 प्लस यहाँ 2 इन्टु 10 को 30 न्युटन हाम्रो चाहिँ नर्मल एक्सन लागिरहेछ अहिलेकोमा 10 न्युटन मात्रै थियो अब यहाँ फोर्स चाहिँ कस्तो लागिरहेछ यहाँको फोर्सले गर्दा तल फ्रिक्सन पनि बढाइरहेछ अघि चाहिँ यहाँ तान्दै थियो त्यही फोर्सले एंगल त्यही हो है त्यसले गर्दा अब के हुन्छ त भन्दाखेरि त्यो निकाल्नु पर्यो अब काइनेटिक फ्रिक्सन निकाल्नु पर्यो ओके काइनेटिक फ्रिक्सन कति हुन्छ म्यू के n म्यू के कति छ 0.2 इन्टु n भनेको 30 अहिले भर्खर निकाल्यो यहाँबाट 10 आयो 3 दुना 6 न्युटन फोर्स अब यहाँ अघि यहाँ अब यहाँ 10 न्युटन त यता अघिकै थियो अघि यहाँ 2 न्युटन आएको थियो अहिले 6 न्युटन आयो किनभने फ्रिक्सन बढ्यो प्रेसर बढिरहेछ 6 न्युटन फेरि F net is equal to ma F net कति भयो 10 minus 6 10 minus 6 is equal to m भनेको 2 kg कति भयो 4 मा 2 so a is equal to कति भयो त 2 meter per second square अहिलेको केसमा यो 4 meter per second कति आथ्यो अहिले चाहिँ 2 meter per second square आइरहेछ ओके ओके त्यसै एउटा सानो कुरा यहाँबाट एउटा सानो कुराहरु कन्क्लुजन गरौँ जस्तो यस्तै बडी छ फ्रिक्सन सेम छ सेम फोर्स लाउनु पर्ने छ तान्दै र घचेर्ने एक्जाम्पल 2 सम्झिराखौँ है यही एक्जाम्पलको लागि थोरै कन्क्लुजन गरौँ मानौ सेम केस ओके यहाँ क्वेशन छ
1 इज इजियर। ओके, कुन चाहिँ इजियर, पुसिङ वा पुलिङ? बढी यहाँ छ, हामीले यहाँ फोर्स लगाएको छौँ, त्यही फोर्स एफ लगाएको छौँ। मानौँ यहाँ एमएम छ, यहाँ चाहिँ हाम्रो म्यू के छ, यसको पनि थ्योरिटिकल है यो। त अहिलेको केसलाई हामी कन्क्लुजन गरेको त्यही मास हो, यहाँ चाहिँ त्यही फोर्स लगाइयो। मानौँ यो एङ्गल थीटा छ, मानौँ यो एङ्गल थीटा छ। ओके ओके, यो एङ्गल थीटा छ भने यहाँ कुन चाहिँ सजिलो हुन्छ त भन्दाखेरि यहाँ पनि म्यू के नै छ, टेल्ने र तान्ने गर्छौँ। ओके, तान्नेतिर जाउँ, तान्नेतिर यसो गरौँ न त। अब यो फोर्स पनि त थीटा हुने भयो, त्यसो यहाँ यतातिर तान्नेमा एउटा फोर्स लाग्ने भयो, एमजी साइन थीटा लाग्ने भयो। यहाँ एमजी अलरेडी छ, माथि फेरि नर्मल एक्सन लाग्छ, यतातिर एमजी कस थीटा लाग्ने भयो। यहाँ के लाग्ने भयो, यतातिर दोहोरो तान्ने, यतातिर र यता माथितिर तान्ने। माथितिर तान्ने फोर्स कति छ, एमजी साइन थीटा, यता एमजी कस थीटा, फोर्स त एफै लागेको छ भने त्यहाँ नर्मल एक्सन ऊ त्यहाँनिर कति हुन्छ, नर्मल एक्सन त्यहाँनिर त नर्मल एक्सन कति हुन्छ त भन्दाखेरि एमजी साइन थीटा पनि लेखेको छु मैले, एफ कस थीटा र एफ साइन थीटा पो चाहिन्छ त, एफ कस थीटा एफ साइन थीटा, ठिक छ। अब यहाँ नर्मल एक्सन कति भयो त, एन इज इक्वल टु एनलाई दुईटाले ब्यालेन्स गरिरहेको छ, एमजी तल आइरहेको छ, एमजी प्लस एफ साइन थीटा। अब फोर्स अफ काइनेटिक फ्रिक्सन कति हुन्छ त, म्यू के एन, म्यू के या एम भनेको एमजी प्लस एफ साइन थीटा। यतापट्टि कति हुन्छ, नर्मल एक्सन, नर्मल एक्सन भनेको यतापट्टि हैन। त्यसै एन प्लस एफ साइन थीटा इज इक्वल टु तल यो म्यू के यहाँ छ, एमजी नै लाग्छ, त्यसै एमजी एन कति भयो त, एमजी माइनस एफ साइन थीटा। त्यसो यहाँ फ्रिक्सन कति हुन्छ, म्यू के एन, म्यू के एनमा एमजी माइनस एफ साइन थीटा। हेर्नुहोस् त कुन चाहिँ सजिलो होला, फ्रिक्सन फोर्स जुनमा कम फ्रिक्सन त्यही सजिलो हुन्छ। त्यसै यो चाहिँ सजिलो हुन्छ, यो पुल हो कि पुस हो, यो पुल हो, यो चाहिँ पुस हो, यो ठेल्ने यो तान्ने, सेम एङ्गल एभ्रिथिङ छ भने यहाँ माइनस छ यहाँ प्लस छ, किन भन्दा यहाँ एफको यता लागिरहेको छ नि, एउटा फोर्स यता लागिरहेको छ कम्पाउन्ड, एउटा यता लागिरहेको छ, एउटा यता लागिरहेको छ एमजी। अनि यहाँ तान्दाखेरि चाहिँ के हुन्छ, माथि तानी गएर चाहिँ एउटा यता लाग्छ एउटा यता लाग्छ, चाहिँ माथितिर गएको हुनाले माइनस हुन्छ। त्यसो चाहिँ हाम्रो पुल चाहिँ पुलिङ इज इजियर देन पुसिङ हैन, त्यसै लेख्नु त, यहाँ पुलिङ इज इजियर देन पुसिङ लेख्छ यो चाहिँ, बुझ्नुभयो? ओके, त्यसो एउटा सेम केस हामीले तान्नु चाहिँ सजिलो हुन्छ, ठेल्नु भने ठेल्दा त तल पनि लागिरहेको हुन्छ, फ्रिक्सन तल फोर्स लागिरहेको हुन्छ। ल अब स्ट्याटिक फ्रिक्सनतिर जाउँ। अब हामी कपी गर्नुहोस् है, पज गरेर। अब हामी स्ट्याटिक फ्रिक्सन भयो, स्ट्याटिक फ्रिक्सन अघि काइनेटिक फ्रिक्सन भयो, अब स्ट्याटिक फ्रिक्सन। यो फ्रिक्सन अलिकति भेरिएबल्स टाइपको छ, ठिक छ। यसले के गर्छ, टेन्डेन्सी गर्छ हैन, यसले के हुन्छ
यो चाहिँ के गर्छ टेन्डेन्सी गर्छ कसलाई टेन्डेन्सी अफ रिलेटिभ मोसनलाई है यसले के गर्छ टेन्डेन्सी अफ रिलेटिभ मोसन गर्छ यो कस्तो हुन्छ यो फिक्स हुँदैन यो भेरिएबल्स हुन्छ जस्तो एउटा बडी छ अहिले हिसाब न्युमेरिकलबाट थाहा हुन्छ हामीले ठेल्दैछौँ जहाँ गएको छैन ठेल्दैछौँ गएको छैन ठेल्दैछौँ गएको छैन त्यहाँतिर बसिहाल्छ ठेलिसकेपछि अब एकैचोटि जस्तो 15 न्युटन लाग्यो अरे यसलाई स्टार्ट गर्नलाई अब फेरि 15 न्युटन छ भने अब चल्न थाल्छ अब 10 न्युटनमै फ्रिक्सन कायम हुन्छ पहिले जुन छ यसलाई लिमिटिङ फ्रिक्सन अहिले यतातिर न पहिले सुरुमा अड्केर बसेको हुन्छ त्यो ठेल्नलाई अलिक टाइम लाग्छ है यो चाहिँ कस्तो हुन्छ यसको भेल्यु चाहिँ स्टार्टिकको चाहिँ लिमिटिङ फ्रिक्सनको लागि 15 भनेको लिमिटिङ फ्रिक्सन म बुझाउँदैछु है यो चाहिँ के हुन्छ भेरिएबल टाइप हुन्छ यसलाई भनौँ न सेल्फ एडजस्टिङ टाइपको हुन्छ सेल्फ एडजस्टिङ टाइपको यसको भेल्यु आफै एडजस्ट हुन्छ आफै अहिले विचार गरौँ है यसको भेल्यु कहाँदेखि कहाँ पुग्छ भन्दाखेरि एक्ज्याक्ट यसको फर्मुला छैन ठिक छ के हुन्छ यसको भेल्यु चाहिँ 0 देखि बढी हुन सक्छ त्यो फ्रिक्सन स्टार्टिङ चाहिँ एफ चाहिँ लिमिटिङ भनेको 15 अहिले 15 एक्जाम्पल दिएको थिएँ अहिले बुझिन्छ यसलाई चाहिँ म एक्जाम्पलबाट सुरु गर्न मन लागेछ एक्जाम्पलबाट सुरु गर्दाखेरि सजिलो हुन्छ अब लिमिटिङ फ्रिक्सनको चाहिँ फर्मुला छ है यसको चाहिँ छैन यसको चाहिँ फर्मुला छैन एफ हैज नो फिक्स्ड फर्मुला यसको चाहिँ छ अघि के गरेको थियौँ फ्रिक्सन काइनेटिक फ्रिक्सन चाहिँ म्यू के एन थियो भने यसमा चाहिँ यो चाहिँ छ एफ लिमिटिङ चाहिँ छ यो चाहिँ म्यू स्टार्टिक एन हुन्छ ठिक छ अब यस्तो खालको भेल्युमा आउँछ 0 भन्दा माथि हुन्छ यस्तो खालको भेल्युमा आउँछ एउटा एक्जाम्पलबाट जाउँ एक्जाम्पल नभइकन यहाँ बुझिनेवाला छैन ठिक छ अब के हुन्छ त भन्दा एउटा सानो कुरा गरिदिउँ जस्तो अघि 15 न्युटन थियो 15 न्युटन स्टार्टिक लिमिटिङ फ्रिक्सन थियो लिमिटिङ फ्रिक्सनलाई फुस्किने बित्तिकै त्यसको भेल्यु घट्छ कसरी घट्छ र हामीले यदि बडी चाहिँ मुभ गराउनु छ भने लिमिटिङ फ्रिक्सन भन्दा एप्लाइड फ्रिक्सन चाहिँ बढी हुनुपर्छ सुरुमा अनि त्यसपछि झर्छ त्यसलाई अहिले ग्राफमा हेरौँला भनेपछि द बडी इफ भनौँ न इफ फोर्स एप्लाइड इज मोर देन एफ लिमिटिङ अथवा यसलाई चाहिँ म्याक्सिमम स्टार्टिक फोर्स भनौँ न म्याक्सिमम स्टार्टिक फ्रिक्सन भनौँ भयो भने चाहिँ के हुन्छ बडी स्टार्ट हुन्छ स्टार्ट्स टु हुन्छ त्यसपछि स्टार्ट गर्छ अब यहाँ फिल गरेर हेर्ने है मानौँ एक्जाम्पल नम्बर कति भयो 2 सकिया थियो एक्जाम्पल नम्बर 3 मा जाउँ एक्जाम्पल 3 मा जाउँ मानौँ एउटा बडी छ मानौँ 5 केजीको अब अलिकति खतरा खालको दिउँ न किनभने 2 केजीले नहुँदा जस्तो छ ओके अब त्यसपछि यसलाई 10 न्युटन फोर्स लगायो अरे 10 न्युटन म्यू स्टार्टिक चाहिँ 0.5 छ अरे अब हामीले चाहिँ के गर्नु पर्यो यहाँनिर हेर्नु पर्यो के हुँदो रहेछ बडी चाहिँ कस्तो हुन्छ के हुँदो रहेछ ओके एफ लिमिटिङ पहिले हेरौँ यो 15 न्युटन जस्तो अघि मैले एक्जाम्पल दिएको नि आइरहेको छ कि एफ लिमिटिङ हेरौँ यो केस हेरौँ लिमिटिङ फ्रिक्सन हेरौँ त 10 भन्दा सानो हुन्छ के हुन्छ 10 भन्दा सानो भयो भने कुद्छ 10 भन्दा ठुलो भयो भने यतातिर त्यसको लागि अहिले कुरा गरौँ लिमिटिङ फ्रिक्सन लिमिटिङ निकाल्नु म्यू एस एन एन भनेको त्यही त हो एन भनेको कति हो 5g हैन कति हुन्छ म्यू एस 0.5 इन्टु mg 0.5 इन्टु m भनेको 5 इन्टु 10 25 भनेको यसलाई 25 न्युटन हो
अब हेर्ने त यो एउटा बडी बुझ्नुपर्छ यहाँ, अब अलिकति बुझ्नुपर्ने कुरा छ। यता लागिरहेछ 10 न्युटन फोर्स, यता 25 न्युटन जस्तो लाग्न खोजिरहेछ, तर बडी चाहिँ रेस्टमै छ, कहीँ कुदेको छैन, फ्रिक्सनले तानेको त छैन नि। त तान्न चाहिँ यति क्यापेसिटी चाहिन्छ, मतलब यो 10 न्युटनले केही हुनेवाला छैन। बडी के हो त, बडी स्टिल इज इन रेस्टमा छ। रेस्टमा छ भनेको मतलब यो 10 न्युटन त 25 न्युटन त छैन। 25 न्युटन भए त यता जाने कुरो भएन, फ्रिक्सनले तान्ने त होइन, फ्रिक्सनले डिस्टर्ब गर्ने हो। 25 न्युटनसम्म मैले डिस्टर्ब गरिदिरहेछ पनि। अब यहाँ चाहिँ के हुन्छ त, रेस्टमा छ, रेस्टमा त्यतिकै बस्छ त, यता र यता चाहिँ भनेपछि 25 न्युटनसम्म फोर्स लाउने हो, मतलब लिमिटिङ फ्रिक्सनसम्म, ठिक छ। तर त्यो फ्रिक्सन चाहिँ 25 न्युटन लागेको छैन, लाग्ने भए त यता कुदिहाल्थ्यो। बडी केमा छ, स्टिलमा छ। त्यसो अब के हुन्छ त, सेल्फ एडजस्ट गर्छ। त्यसो यहाँ के हुन्छ त, फोर्स जुन हामी स्टार्टिक लिमिटिङ होइन, अब यो चाहिँ लिमिटिङ हो, यो लिमिटिङ निकाल्नु 25 न्युटन चेक गर्नलाई 25 न्युटनसम्म डिस्टर्ब गर्दो रहेछ। 10 न्युटन लाग्छ, जाँदैन त, 25 न्युटनले फोर्स तानेको पनि छैन भने चाहिँ के हुन्छ त, अब उसको फोर्स घटायो, बढी भयो भने बढाउँदै। जस्तो 25 न्युटन छ, हामीले 12, 13, 14, 15 छेड्दै गयौँ, केही हुनेवाला छैन। 24सम्म केही हुने, 25सम्म चाहिँ केही हुनेवाला छैन। 26 गएपछि अनि कुद्न थाल्यो, कुदेपछि यो स्वाट्टै झर्छ फेरि। अहिले हिसाब गरौँ न। त्यसो के हुन्छ त, बढी त यो अवस्था हुँदै रहेछ, यता पनि 10 न्युटन लगाएको थियौँ, उसले चाहिँ के गर्यो, 25 न्युटन चाहिँदैन, 10 न्युटनले काफी छ भनेपछि अब के हुन्छ त भन्दा, स्ट्याटिक फ्रिक्सन, मैले त्यही भएर यसलाई अलिक पछि लेखेको। स्ट्याटिक फ्रिक्सन चाहिँ कति हुन्छ त, सेल्फ एडजस्ट हुन्छ, कतिसँग, फोर्स एप्लाइडसँग हुन्छ, त्यहीसँग बराबर पारिदिन्छ, बराबर भएर ब्यालेन्स हुन्छ, रेस्टमा हुन्छ, 10 न्युटन हुन्छ। यो चाहिँ लिमिटिङ फोर्स। योभन्दा अर्को एउटा इक्जाम्पलबाट हेरौँ, बुझौँ, बुझ्दै हुनुहुन्छ? ओके, अर्को इक्जाम्पल हेरौँ, यो यसलाई मेटौँ होइन। ओके, यसलाई मेटौँ। इक्जाम्पल नम्बर 3 भयो, इक्जाम्पल नम्बर 4मा जाउँ। इक्जाम्पल नम्बर बुझ्दै हुन्छ नि? ओके, इक्जाम्पल नम्बर 4। इक्जाम्पल 4मा जाउँ। इक्जाम्पल 4मा चाहिँ के गरौँ भने, एउटा बडी लिउँ, यसलाई मानौँ 2 केजी राखौँ, दुईवटा छ, 2 केजी बडी राखौँ, मानौँ 2 केजी छ, मानौँ फोर्स लगायौँ 20 न्युटन, मानौँ दुईवटा दिएको छ। हुन त सिलेबसमा हाम्रो एउटै मात्रै दिएको हुन्छ, स्ट्याटिक छ 0.6, म्यू काइनेटिक छ, झर्छ नि त 0.4 राख्दिउँ, 2 केजी राखेको छ। ओके, अब हामीलाई भन्दैछ फाइन्ड फ्रिक्सन एन्ड एक्सिलरेसन अफ द बडी। अब यहाँ के गर्नु पर्यो, पहिले के गर्नु पर्यो, 20 न्युटनले त्यो बडीलाई तान्न सक्छ कि सक्दैन, लिमिटिङ फ्रिक्सन हो। यदि 20 न्युटन तान्न सक्यो भने हिसाब हाम्रो अगाडि बढ्छ। ओके, त्यसै गर्दा हामीले पहिले के गर्नु पर्यो, चेक गर्नु पर्यो, ठिक छ। त्यसको चेकको लागि के भन्दा फाइन लिमिटिङ फ्रिक्सन निकाल्नु पर्यो। ओके, टु चेक, ओके, एफ लिमिटिङ निकाल्नु। एफ लिमिटिङ निकाल्ने तपाईँहरूलाई थाहा छ फर्मुला के पो अरे, म्यू एस एन, एन भनेको कति हो, 2g, एन भनेको 2g, म्यू एस भनेको 0.6 इन्टु एन भनेको 2 × 10, यहाँबाट आयो, यसले लगायो 12 न्युटन आयो। ओहो, ठिक छ, ठिक छ। त्यसै हाम्रो बडी के हो त, हाम्रो यहाँ म्याक्सिमम 12 न्युटनको लिमिटिङ फ्रिक्सन एफ लिमिटिङले तानिरहेको थियो, त्यसमा हामीले लगाइदिउँ के त 20 न्युटन लगायो भने गाडी स्टार्ट हुन थाल्यो।
त्यसपछि मैले भनेको थिएँ यो चाहिँ त्यतिकै रहँदैन। पहिले सुरुमा कसेर बसेको हुन्छ, गाडी स्टार्ट हुने बित्तिकै त्यो फ्रिक्सन रिड्युस हुन्छ। कति रिड्युस हुन्छ यसले खाइदिन्छ। ठिक छ, एक्चुअल फ्रिक्सन अब स्ट्याटिक फ्रिक्सन यति लाग्यो, यहाँ बुझियो कि 15 न्युटन 12 न्युटन भन्दा 20 न्युटन ठुलो रहेछ, गाडी स्टार्ट भयो, यति मात्र बुझ्ने हो। त्यसपछि चाहिँ के हुन्छ त भन्दा गाडी स्टार्ट भएपछि त फ्रिक्सन काइनेटिक फ्रिक्सनमा गइसकेको हुन्छ। स्ट्याटिक फ्रिक्सन त जस्ट लिमिट मात्रै बताउने हो, काइनेटिक फ्रिक्सनमा गइसकेको हुन्छ। त्यसले गर्दा एफ काइनेटिक फ्रिक्सन निकाल्नु। अब यो 20 न्युटन चाहिँ जस्ट लिमिटिङ फ्रिक्सन हो, तान्ने होइन, स्टार्ट गर्ने बेला लाग्ने फ्रिक्सन हो। स्टार्ट भइसक्यो, झरिसक्यो, यता कति लाग्ने रहेछ अझै। अब चाहिँ म्यु के इन्टु एन, म्यु के लगाउने, काइनेटिक फ्रिक्सन लगाउने। स्ट्याटिक चाहिँ यसले लिमिटिङको लागि निकाल्ने है। 0.4 इन्टु फेरि एमजी 0.4, एम भनेको 2, जी भनेको 10, यहाँ चाहिँ गयो 4 दुना 8 न्युटन। ल यतापट्टि 8 न्युटन मात्रै लाग्छ। यो 12 न्युटन पहिले सुरुमा लाग्यो, त्यसपछि चाहिँ त्यो फुस्केपछि अब 8 न्युटन लागिरहेको छ। अब लागिराख्ने भएपछि अब बढी कस्तो भयो त यतातिर बुझ्नुहोस् है, 8 न्युटन मात्रै लाग्छ। अब सुरुको यो लिमिटिङ फ्रिक्सन हो, एकचोटि फुस्केपछि फुस्क्यो, यो चाहिँ नेचर हो, हामीले गरेको होइन, यो नेचरमा भइरहेको यस्तो कुराहरू। ओके 20 न्युटन भनेपछि एफ नेट इजिकल टु कति भयो त, एफ नेट इजिकल टु एमए 20 - 8 इजिकल टु 2 इन्टु ए कति भयो 12/2 ए भनेको 6 मिटर पर सेकेन्ड स्क्वायरमा कुद्ने रहेछ। 6 मिटर पर सेकेन्ड स्क्वायरमा कुद्ने रहेछ। ठिक छ, मेटौँ यसलाई। ओके यसलाई मेट्नुहोस्। यसलाई अब हामी जाउँ एङ्गल अफ रिपोजको कुरा गरौँ, होइन एङ्गल अफ फ्रिक्सनको कुरा गरौँ, अनि रिपोजको कुरा भ्याइयो भने गरौँला, होइन नेक्स्ट क्लासमा हामी गर्छौँ। अब कज अफ फ्रिक्सन थोरै यसको ग्राफ पनि बनाइहालौँ। कज अफ फ्रिक्सन, फ्रिक्सन हुनुको कारण के हो भने हामी चाहिँ माइक्रो तरिकाले हेर्ने हो भने दुईवटा सर्फेसहरू, एउटा सर्फेस यहाँ बसिरहेछ र अर्को सर्फेस यहाँ बसिरहेछ। हेर्दा चाहिँ स्मुथ लाग्छ, तर यसलाई जुम गरेर हेर्ने हो भने यहाँ कस्तो आउँछ, यस्तो खालको देखिन्छ। कता माथि कति हो जुम गरेको पार्ट हेरिरहेको छु भने यहाँ यस्तो खालको देखिन्छ, इरेगुलरिटिज देखिन्छ। ठिक छ, कज अफ फ्रिक्सन। त्यसले गर्दाखेरि के हुन्छ त यस्तो खालको हुन्छ। यसलाई चाहिँ के भन्छ, इट इज ड्यू टु irregularities in surfaces, irregularities in surfaces को कारणले कज हुन्छ। ठिक छ, अब हामी एउटा लिमिटिङ फ्रिक्सन र काइनेटिक फ्रिक्सनको एउटा ग्राफ बनाऊ। ओके ठिक छ, एउटा बनाऊ ग्राफ। यता मानौँ हामीले यसलाई चाहिँ मानौँ, यसलाई लिमिटिङ फ्रिक्सन गरिरहेको छ। हामीले फोर्स एप्लाइड लगायौँ, फोर्स एप्लाइड गऱ्यौँ। अब स्ट्याटिक फ्रिक्सन चाहिँ कस्तो हुन्छ नि 45 डिग्रीले यसरी बढिरहेको छ। यहाँ कति हो 45, अझै बढी चाहिँ रेस्टमै छ, बढी रेस्टमै छ। स्ट्याटिक फ्रिक्सन लगाउँदै गयो, यो चाहिँ हामी स्ट्याटिक फ्रिक्सन लगाउँदै गयो। एउटा सर्टेन टाइममा लिमिटिङ फ्रिक्सन एफ लिमिटसँग चाहिँ पुग्छ। त्यसपछि के हुन्छ, गाडी चाहिँ स्टार्ट हुन थाल्छ र फेरि यहाँनिर यतातिर हुन्छ। यहाँ चाहिँ हामी काइनेटिक फ्रिक्सन भन्छौँ। आएको जस्तै यहाँ चाहिँ हाम्रो 12 न्युटन आएको थियो। अब यहाँ चाहिँ कन्टिन्यू यसलाई हेर्ने हो भने यो कन्टिन्यू चाहिँ यो 8 न्युटनमा जान्छ, जुन चाहिँ हाम्रो एफ के निस्केको थियो, जुन हामी हिसाब गऱ्यौँ। यो चाहिँ कति निस्केको थियो, एफएल निस्केको थियो, यो चाहिँ एफके निस्केको थियो। त्यसपछि एउटा कन्टिन्यू रूपमा कुदिरहेको हुन्छ। यस्तो खालको नेचर देखाउँछ, बुझ्नु हुँदैछ। अनि चाहिँ बडी चाहिँ अब के हुन्छ, बडी इज मुभिङ, बडी चाहिँ मुभ गरिरहेछ। पहिले के हुन्छ,
स्ट्याटिक फ्रिक्सन बढाउँदै गयो जब चाहिँ 12 न्युटनमा पुग्छ नि, मतलब अहिलेको इक्जाम्पल 12 न्युटन पुगेपछि 81 हुन्छ, झर्छ। त्यसपछि के हुन्छ, एउटा 8 न्युटनको फ्रिक्सन चलिरहेको छ, त्यो काइनेटिक फ्रिक्सन हो। यो चाहिँ स्ट्याटिक फ्रिक्सन हो। कहाँसम्म पुग्छ, लिमिटिङ फ्रिक्सनसम्म पुग्छ। त्यसपछि के हुन्छ, स्वाट्टै घट्छ। त्यसले गर्दा जुन मैले के भनेको थिएँ, स्ट्याटिक फ्रिक्सन चाहिँ यसको भेरिएबल चेन्ज भइरहेको हुन्छ। यो लिमिटिङ यहाँदेखि अघि पनि देखाएको थियो, जुन चाहिँ बडी फोर्स स्ट्याटिक र एफ, यो एफ क्यापिटल स्मल केही फरक पर्दैन, यसलाई हामी लिमिटिङ फ्रिक्सनसँग चलिरहेको हुन्छ है। ओके, यति गर्नुहोस् त। अब हामी एउटा इक्जाम्पल लिएर त्यसपछि एङ्गल अफ फ्रिक्सनमा जान्छौँ। एउटा इक्जाम्पल लिइहालौँ। इक्जाम्पल नम्बर 5 कति पुगेको थियो, इक्जाम्पल नम्बर 5 मा जाउँ। मानौँ मानौँ 2 kg को वस्तु छ, हामीले एक किसिमको 100 न्युटन फोर्स लगाएका छौँ। यहाँ फ्रिक्सन छ हैन, फ्रिक्सन त यहाँ लाग्ने हो नि त। अब के हुन्छ त, व्हाट ह्यापन्स, वस्तु अडिन्छ कि अडिँदैन। यहाँ हामी स्ट्याटिक फ्रिक्सनको चाहिँ त्यो पनि दिउँ। मानौँ त्यो बडीमा स्ट्याटिक चाहिँ मानौँ यहाँ म्यु एस चाहिँ छ 0.4, म्यु के चाहिँ छ 0.2 छ अरे। वाट विल ह्यापन्स, यहाँ के हुन्छ, यो ढुङ्गो, यो बडी 4 kg वस्तु, यो 10 ले गर्दा अडिन सकिन्छ सक्दैन, अनि वाट ह्यापन्स। ओके, अब यहाँ वाट ह्यापन्स भयो, यो सिधा छ है। मैले बाङ्गो बनाएँ कि बाङ्गो बनाएको छु, यसलाई सिधा बुझ्नुहोस् है मिलाएर। अब के हुन्छ त, लिमिटिङ फ्रिक्सन जाउँ। त्यसको लागि चाहिँ हामी पहिले निकाल्नु पर्यो लिमिटिङ फ्रिक्सन। अब फोर्स एप्लाइड कति छ, ओके, लिमिटिङ फ्रिक्सनमा जाउँ। फोर्स एप्लाइड भनेको यो फोर्स होइन नि, हाम्रो यो फोर्स हो, यसको फोर्स त यो एमजी, यसलाई 2G हो हैन। अब यो फोर्स एप्लाइड भनौँ न, फोर्स एप्लाइड हेरौँ कति रहेछ। जम्मा फोर्सले ट्याकलिङ गर्नुपर्ने फोर्स भनेको 2G न हो हैन। यो 2G मा चाहिँ एड्जस्ट गर्ने, यो त भित्रतिर लाग्ने फोर्स कति हुन्छ, 2 × 10 = 20 न्युटन। ल, यसमा 20 न्युटन फोर्स चाहिँ एडजस्ट भयो भने फ्रिक्सनले गर्दाखेरि यो अडिन्छ, होइन नि अडिँदैन। लिमिटिङ फ्रिक्सन गरौँ। यो झर्नलाई एउटा चाहिँ अघिको 12 न्युटन जस्तो चाहियो नि, एफ लिमिटिङ। अब यहाँ नर्मल एक्सन, यताबाट फोर्स लगाएपछि यताबाट यसले पनि फोर्स दिन्छ, यसलाई नर्मल एक्सन भन्छ। नर्मल एक्सन कति भयो, त्यही नर्मल एक्सन हो, जुन फोर्स लगाए त्यही नर्मल एक्सन। अब यस्तो भए पो एमजी, यसले जति तान्छ त्यति हुन्छ हैन, तान्ने हिसाबले। तर यसमा चाहिँ यतातिर ढकेलिएको छ, जुन नेट फोर्स छ त्यही नै हो यतातिर ढकेल्ने। नर्मल एक्सनको बारेमा हामीले कुरा गरेका छौँ। म्यु एस एन, म्यु एस कति छ 0.4, एस भनेको कति हो, एन भनेको त्यही नर्मल एक्सन भनेको 100 न्युटन। यो चाहिँ हाम्रो 100 भयो, यो चाहिँ कति भयो 40। अब अहिले जस्तै यो बडी छ, हामीले तान्न चाहिँ तानिरहेको छ तल चाहिँ 20 न्युटनले, तर हाम्रो एफ लिमिटिङ कति आइरहेछ 40 न्युटन आइरहेछ। यतातिर 40 न्युटन, यो मुभ हुन्छ हुँदैन, त्यसो यो एडजस्ट हुन्छ। ओके, यहाँ के हुन्छ, एडजस्ट हुन्छ। बुझ्नुभयो कुरो। लिमिटिङ फ्रिक्सनलाई जितेन, यसलाई चाहिँ जितेन, जितेको भए चाहिँ मुभ हुन्थ्यो। यदि यो 5 kg भएको चाहिँ मुभ हुन्थ्यो, 4 kg भएको एडजस्ट हुन्थ्यो, 5 kg गएको है मुभ हुन्थ्यो। ओके, त्यसो के हुन्छ, यहाँ फोर्स एप्लाइड के भयो त, इज लेस देन भयो को भन्दा, एफ लिमिटिङ भन्दा। सो द बडी will be in rest। के कारणले, यो कारणले गर्दा द बडी विल बी इन रेस्ट। ओके, अब यहाँ स्ट्याटिक फ्रिक्सन चाहिँ कति हुन्छ त, स्ट्याटिक फ्रिक्सन
जस्ट एडजस्टिङ, यो त एडजस्टेबल हो, भेरिएबल हो, जति एप्लाई हो त्यति नै। यो उता यो फ्रिक्सन पो उता जाने हो र भने यो 14 न्युटनले उता जाने हो र भने यो चाहिँ कट नलागेको 14 न्युटनलाई उता जाँदैन, त्यसले गर्दा सेल्फ एडजस्ट हुन्छ। यसलाई के भन्छ? सेल्फ एडजस्ट हुन्छ। त्यसले गर्दा यो चाहिँ एफ एप्लाइड नै हुन्छ, जति फोर्स लगायो त्यतिसँग ब्यालेन्स हुने गरी ठिक्क अडिएर बसेको हुन्छ। अघि भने यस्तै यो 20 न्युटन नै हुन्छ। स्टार्टिक चाहिँ यो लिमिटिङ चाहिँ 40 न्युटन, लिमिट क्रस भएपछि चाहिँ तल झर्छ। ओके, यसलाई कपी गर्नुहोस् त, बुझ्दै हुनुहुन्छ होला। ओके, अब एङ्गल अफ फ्रिक्सन जाउँ। ओके, एङ्गल अफ फ्रिक्सनमा जाउँ। अब हामी जाउँ एङ्गल अफ फ्रिक्सन। एङ्गल अफ फ्रिक्सनमा एउटा चित्र बनाऊ। मानौँ यो बडी यहाँ छ, एम छ, मानौँ यहाँ एउटा किसिमको फोर्स लागिरहेछ अरे एफ, होइन, जहाँ चाहिँ एफ भनेको रिजल्टेन्ट कन्ट्याक्ट फोर्स भनौँ यसलाई। यसलाई के भन्छ? रिजल्टेन्ट कन्ट्याक्ट फोर्स। कतिखेर रिजल्टेन्ट कन्ट्याक्ट फोर्स कतिखेर? होइन, बडी इज जस्ट स्टार्ट टु मुभ, जस्ट स्टार्ट टु मुभ हुन्छ। मानौँ यो रिजल्टेन्ट फोर्स र नर्मल एक्सन बिचको यो एङ्गललाई नै, यो एङ्गल त यहाँ हुन्छ हुन चाहिँ, यो एङ्गललाई चाहिँ के हुन्छ? एङ्गल अफ फ्रिक्सन भन्छ। ठिक छ, यहाँ कति लाग्छ? एमजी लाग्छ। यता यो हाम्रो सिलेबसमा म्यू के र म्यू एस सेम हुन्छ क्या, जेनरली सेम दिएको हुन्छ यिनीहरू सिलेबस है। यसलाई म्यू मात्रै दिएको हुन्छ, म्यू एस भनौँ न। चाहिँ यतातिर कति लाग्छ त? यतातिर कति फोर्स लाग्छ त? एफ फ्रिक्सन, एफ ल स्टार्टिकै लिउँ, म्यू एस एन लाग्छ। यसको मतलब म्यू एस एन भनेको माथितिर लाग्ने एमजी, एमजी लाग्छ। ठिक छ, ओके। अब हामी एङ्गल अफ कन्ट्याक्टको कुरा गरिरहेको छौँ, त्यो एङ्गललाई यसलाई डिफाइन पनि गरौँ न। द एङ्गल, यो एङ्गल के भन्नु? द एङ्गल formed between resultant contact force with normal action when the body is just about to start to or about to just move हुँदाखेरि चाहिँ जुन एङ्गल बन्छ त्यसलाई चाहिँ हामी एङ्गल अफ फ्रिक्सन भन्छौँ। ठिक छ, एङ्गल अफ फ्रिक्सन भन्छौँ। ओके, त्यसो भए अब जाउँ यहाँ एउटा चाहिँ त्यो बनाऊँ, फ्री बडी डायग्राम। ठिक छ, यसमा हेर्ने हो भने फ्री बडी डायग्राम यस्तो हुन्छ। यता यो नर्मल रिएक्सन भयो, यो भनेको फ्रिक्सनल लिमिटिङ फ्रिक्सन, जुन हामी लिमिटिङ सरी एस पो लेखेको छ, लिमिटिङ है, मे एस एन राख्नु त ल। एङ्गल यहाँ कति छ? थीटा छ। त्यसो भए टेन थीटा इज इक्वल टु कति हुन्छ? टेन थीटा इज इक्वल टु एफएल बाई एन। एफएल भनेको म्यू एस होइन, म्यू एस एन बाई एन, यो काटेपछि म्यू एस भयो।
त्यसैको tan थीटा इक्वल टु कति हुन्छ त म्यु s पनि भयो एउटा रिलेसन अनि अर्को चाहिँ थीटा इक्वल टु कति भयो त थीटा इक्वल टु tan इन्भर्स म्यु s हुने भयो यिनीहरुको एंगल अफ फ्रिक्सन त यस्तो हुने भयो ठीक छ यसलाई हेर्नुस् त ओके एउटा एक्जाम्पल हेरौँ है त त्यसो भए अब लास्ट एक्जाम्पलतिर जाउँ यसलाई बुझ्नुभयो यो फ्रिक्सन लाग्यो यता लिमिटिङ फ्रिक्सन लाग्यो यता नर्मल भयो जस्ट स्टार्ट टु मुभ हुने बेला यो एंगललाई चाहिँ के भन्छ एंगल अफ फ्रिक्सन भन्छ ओके यहाँ त लेखिएको छैन मुभ इज कल्ड एंगल अफ फ्रिक्सन एन्ड इज डिफाइन है यो हुन्छ है एंगल अफ फ्रिक्सन यस्तो एउटा एक्जाम्पल लिइहालौँ यसको जुममा चाहिँ तपाईहरुलाई दिने हो एक्जाम्पल नम्बर कति भयो एक्जाम्पल नम्बर 5 सकिसकेको छ होला एक्जाम्पल नम्बर 6 एक्जाम्पल 6 मानौ एउटा बडी छ यसको मास m छ यहाँ हामीले फोर्स लगायौं अरे मानौ फोर्स लगायौं भन्दा पनि एउटा स्पिडमा गइरहेछ भेलोसिटीमा मानौ यो भेलोसिटी v मा गइरहेछ यसमा mg लागेको छ यहाँ नर्मल एक्सन n लागेको छ भने यहाँ स्टैटिक फोर्स म्यू दिएको छ भने यो यता v नट मा गइरहेछ अरे v नट मा गइरहेछ यता कुनै एउटा फोर्सले तान्छ र कुनै सर्टेन टाइममा गएर चाहिँ यो रोकिने वाला छ ओके अब हामीले भन्दैछ टाइम कतिखेर चाहिँ रोकिन्छ र यसले कति दूरी पार गर्छ ओके फाइन्ड एट व्हाट टाइम the body stops अर्को चाहिँ find the displacement of the body during this time हामीले डिस्प्लेसमेन्ट निकाल्नु पर्यो यो तपाईहरुले गर्नु होला मैले यतापट्टि बनाइदिए यतातिर एक किसिमको फोर्स यता कुदिरहेछ यता पनि फोर्स लागिरहेछ फ्रिक्सनले गर्दा कहीँ रोकिन्छ यता फोर्स कति लान्छ म्यू एन जुन फ्रिक्सनल स्टैटिक फ्रिक्सन भनौं न यसलाई भनौं न लिमिटिङ फ्रिक्सन अथवा फ्रिक्सन मात्रै भनौं न त ल यसलाई काइनेटिक फ्रिक्सन ल तिमी कति भयो त म्यू एन भनेको त नर्मल एक्सन mg हैन यस्तो खालको छ त फोर्स उता लागिरहेछ भनेपछि एक्सेलरेसन कति हुन्छ उतातिर लाग्ने मुभ चाहिँ यता भइरहेछ एक्सेलरेसन त्यसै m f m भनेपछि एउटा f अपन a हुन्छ तर कता माइनस तिर उतातिर गइरहेछ रिटार्डेसन भइरहेछ कहीं स्टप हुने कुरा भइरहेछ फोर्स कति लागिरहेछ म्यू mg माइनस के भयो एक्सेलरेसन चाहिँ निकालौं त m माइनस म्यू g आउँछ त्यसै एक्सेलरेसन कति भयो त माइनस म्यू g आउँछ अब यहाँ एक्सेलरेसन आइसकेपछि अब थ्योरेटिकल निकाल्न तपाईहरुले सक्नुहुन्छ u = 0 v = v नट t = t त्यसै अब के निकाल्न सकिन्छ त अब a पनि छँदैछ a = माइनस म्यू g अनि चाहिँ अब के हुन्छ त टाइम निकाल्न सकिन्छ अनि डिस्टेन्स h = ut प्लस यसबाट v स्क्वायर माइनस u स्क्वायर = 2as बाट पनि निकाल्न सकिन्छ ठीक छ यसबाट निकाल्नु होला है तपाईहरुले ठीक छ अब एउटा लास्ट एक्जाम्पल तपाईहरुलाई जिम्मा लाएर आजको क्लास सक्नु पर्छ एक्जाम्पल नम्बर 7 जो
इक्जाम्पल 7 मा जाउँ। ठीक छ। अब यहाँ हामीले के गरौँ, एउटा बडी रौँ, मानौँ यो बडी चाहिँ लाई चाहिँ फोर्स लगाइरहेको छौँ। ठीक छ। ओके, माइनस मान त बडी यहाँ √3 मानौँ, किन √3 राख्ने, मानौँ 5 केजी छ, यहाँबाट फोर्स लागिरहेछ, मानौँ यो 30 डिग्री छ, फोर्स लगाइरहेछ। ओके, कति फोर्स लगाइरहेछ त्यो निकाल्नु पर्ने हो हामीले, हैन। मानौँ यो फोर्स लगाएको छ, हामीले फोर्स निकाल्नु पर्यो, के लेख्नु पर्यो, अब म्यू पनि दिएको छ, म्यू अहिले सोचौँला। फाइन्ड द मैक्सिमम value of F so that the body does not move। त्यो भन्दा बढी भयो भने चाहिँ मुभ हुन्छ है, यो भन्दा बढी भयो भने। ओके, अब हामीले के गर्नु पर्यो, यसको चाहिँ मानौँ म्यू के दिएको छ, म्यू नै दिएको छ अरे, मानौँ 1/√3 दिएको छ अरे। अब के गर्ने, त्यही नै हो। अब यहाँनिर दुई तीन किसिमको फोर्स लाग्छ, यतातिर एक किसिमको फोर्स लाग्छ। हामी एफ यो 30 हो, यो 30 हुन्छ, एफ sin 30, यता एफ cos 30, यता 5g। यसलाई फ्री बडी डायग्राम बनाऊ। यो फोर्समा यतातिर थीटा लागिरहेछ, यतातिर mg 5g लागिरहेछ, यतातिर f sin थीटा भनेको f/2 लागिरहेछ, यतातिर f cos थीटा भनेको √3/2 लागिरहेछ अरे। मानौँ माथि नर्मल रिएक्सन लागिरहेछ। ठीक छ। ओके, त्यसै नर्मल रिएक्सन कति हो त, नर्मल रिएक्सन भनेको त, नर्मल रिएक्सन भनेको यसलाई कसले ब्यालेन्स गरिरहेछ, नर्मल रिएक्सन भनेको f/2 भनेको sin 30 को 1/2 प्लस 5 × 10 50 प्लस 2 नर्मल रिएक्सन। अब जाउँ कतातिर, यताको फोर्सले के ब्यालेन्स गरिरहेछ, उताको फ्रिक्सनले ब्यालेन्स गरिरहेछ। मानौँ यताको फ्रिक्सन एफके र एफकेलाई केले गरिरहेछ, ब्यालेन्स गरिरहेछ, f√3/2 ले ब्यालेन्स गर्छ। एफके भनेको म्यू एन भनेको यो इजिकल टु f√3/2। यसलाई म्यू भनेको कति हो, 1/√3, n भनेको 50 प्लस f/2, यता f√3/2। यसलाई ब्यालेन्स गर्नुहोस्, यसलाई हिसाब गरेपछि f निस्किन्छ, f भने कति निस्किन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ त, म्याक्सिमम भेल्यु हुन्छ, जहाँबाट चाहिँ यो हुँदैन। ठीक छ, मुभ हुँदैन, त्योभन्दा बढी भने चाहिँ मुभ हुन्छ। ओके, चाहिँ यहाँनिर हामीले यो जो दिएको हुन्छ यो चाहिँ स्ट्याटिक दिएको हुन्छ है, किन लिमिटिङ फोर्स हुन्छ, त्यहाँदेखि यता जान्छ। लिमिटिङ फोर्स क्रट हुँदैन त्यो म्याक्सिममले, त्योभन्दा म्याक्सिमम भयो भने चाहिँ म्याक्सिमम हुन्छ। मतलब त्यसमा चाहिँ हाम्रो यो चाहिँ म्याक्सिमम हो, जहाँ चाहिँ बढी मुभ हुँदैन, योभन्दा अलिकति बढायो भने बढी मुभ हुन्छ। ओके, यसलाई गर्नुहोस्, तपाईँले क्यालकुलेसन गरेर कमेन्ट बक्समा राख्नु होला। ओके, आजको लागि यति नै, तपाईँहरू पढ्दै गर्नु होला है।